एकदमै चर्चित नायिका पूजा शर्माको अब ब्याक टु ब्याक रिलिज हुन लागेको तिनवटा म्युजिक भिडियोको बारेमा आज हामी चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला र यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। चर्चा सुरु गरौँ यही मङ्सिर 3 गते रिलिज हुन लागेको कति राम्री बोलको गीतबाट। पछिल्लो समय यो गीतको पोस्टर र टिजर सार्वजनिक भइसकेपछि यतिखेर कति राम्री बोलको गीतको एकदमै धेरै चर्चा भइरहेको छ। यो गीत हेर्नको लागि दर्शकहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। पछिल्लो समय दर्शकहरूले म्युजिक भिडियोमा पूजा शर्मा र पुष्प खड्काको जोडीलाई एकदमै धेरै मन पराउनु भएको छ। यो जोडीले ब्याक टु ब्याक म्युजिक भिडियोमा सँगै अभिनय गरिरहेका छन् र यो जोडीले सँगै अभिनय गरेको म्युजिक भिडियोहरू सुपरहिट साबित पनि भइरहेको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय म्युजिक भिडियोमा पूजा शर्मा र पुष्प खड्काको जोडीको डिमान्ड एकदमै धेरै बढिरहेको छ। यसै क्रममा यो जोडीले सँगै अभिनय गरेको कति राम्री बोलको गीत यही आउँदो मङ्सिर 3 गते शुक्रबार रिलिज हुने भएको छ। यतिखेर यो गीतको पोस्टर र टिजर सार्वजनिक भइसकेको छ। कति राम्री बोलको गीतलाई रामजी लामिसानेले डाइरेक्सन गरेका छन् भने यो गीतमा पुष्प खड्का र पूजा शर्मालाई जोडीको रूपमा देख्न पाउने भएका छन्। त्यसै गरी यो गीतमा अशोक पोखरेलको लगानी रहेको छ भने यो गीतमा सुभाष भुसेलको म्युजिक रहेको छ। त्यसै गरी यो गीतमा किरण गजमेर र अस्मिता अधिकारीको स्वर रहेको छ। पछिल्लो समय नायिका पूजा शर्मा र पुष्प खड्काको चर्चा र क्रेजलाई हेर्ने हो भने यो गीतले युट्युबमा एकदमै राम्रो दर्शकहरूको साथ र माया पाउने देखिरहेको छ। अब चर्चा गरौँ यही मङ्सिर 2 गते रिलिज हुन लागेको अर्को नयाँ म्युजिक भिडियो रित्तो रित्तो बोलको गीतको बारेमा। पछिल्लो समय रित्तो रित्तो बोलको गीतको पोस्टर सार्वजनिक भइसकेपछि यो गीतको एकदमै धेरै चर्चा भइरहेको छ र यो गीत हेर्नको लागि दर्शकहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। हाल रित्तो रित्तो बोलको गीतको एउटा पोस्टर सार्वजनिक भएको छ। सार्वजनिक भएको पोस्टरमा पूजा शर्मा र रोशन अधिकारीलाई देख्न सक्छौँ। यस अगाडि पनि पूजा शर्मा र रोशन अधिकारीले केही म्युजिक भिडियोमा सँगै अभिनय गरिसकेका छन्। रित्तो रित्तो बोलको गीत यही आउँदो मङ्सिर 2 गते दिउँसो युट्युबमा सार्वजनिक हुनुभएको छ। यो गीतलाई विधान कार्कीले डाइरेक्सन गरेका छन् भने यो गीतमा रोशन अधिकारीको स्वर रहेको छ। त्यसै गरी यो गीतमा अर्जुन पोखरेलको म्युजिक रहेको छ। पछिल्लो समय नायिका पूजा शर्माको चर्चा र क्रेजलाई हेर्ने हो भने रित्तो रित्तो बोलको गीतले पनि युट्युबमा एकदमै राम्रो रेकर्ड र एकदमै राम्रो भ्युज प्राप्त गर्ने देखिरहेको छ। पछिल्लो समय नायिका पूजा शर्माले अभिनय गरेको एक पछि अर्को म्युजिक भिडियोहरू ब्याक टु ब्याक सुपरहिट साबित भइरहेको छ र युट्युबमा एकदमै राम्रो रेकर्डहरू राख्न सफल भइरहेको छ भने करोडौँ भ्युजहरू प्राप्त गर्न पनि सफल भइरहेको छ। हजुरहरू यही मङ्सिर 2 गते रिलिज हुन लागेको रित्तो रित्तो बोलको गीत हेर्नको लागि कतिको धेरै कुरेर बसिरहनु भएको छ। त्यसै गरी यो गीतको सार्वजनिक भएको पोस्टर हजुरहरूलाई कस्तो लागिरहेको छ त कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। अब चर्चा गरौँ कहाँ जाने हो कहाँ बोलको गीतको बारेमा। पछिल्लो समय कहाँ जाने हो कहाँ बोलको गीतको फर्स्ट लुक पोस्टर सार्वजनिक भइसकेपछि यतिखेर चर्चा छ त कहाँ जाने हो कहाँ बोलको गीतको बारेमा।
यो गीतको चर्चा यस कारणले पनि भइरहेको छ कि यो गीतमा पूजा शर्मा र आकाश श्रेष्ठलाई जोडीको रूपमा देख्न पाउने भएका छन्। जसको कारणले गर्दाखेरि पनि यतिखेर कहाँ जाने हो कहाँ बोलको गीतको एकदमै धेरै चर्चा भइरहेको छ। म्युजिक भिडियोमा दर्शकहरूले पूजा र आकाशको जोडीलाई एकदमै धेरै मन पराउनु भएको छ। यो जोडीले सँगै दुई दर्जनभन्दा बढी म्युजिक भिडियोमा अभिनय गरिसकेका छन् र यो जोडीले सँगै अभिनय गरेको एकपछि अर्को म्युजिक भिडियोहरू ब्याक टु ब्याक सुपर हिट साबित भइरहेको छ। जसको कारणले गर्दाखेरि पनि म्युजिक भिडियोमा पूजा शर्मा र आकाश श्रेष्ठको जोडीको डिमान्ड एकदमै धेरै बढिरहेको छ। पूजा शर्मा र आकाश श्रेष्ठको हातमा यतिखेर थुप्रै म्युजिक भिडियोहरू रहेको छ भने यो जोडीले सँगै अभिनय गरेको थुप्रै म्युजिक भिडियोहरू रिलिज हुनै बाँकी रहेको छ। यसै क्रममा यो जोडीले सँगै अभिनय गरेको पछिल्लो म्युजिक भिडियो कहाँ जाने हो कहाँ बोलको गीत अबको एक हप्ताभित्रमै युट्युबमा सार्वजनिक हुनुभएको छ। हाल यो गीतको एउटा पोस्टर सार्वजनिक भइसकेको छ। सार्वजनिक भएको पोस्टरमा आकाश श्रेष्ठ र पूजा शर्मालाई देख्न सक्छौँ। त्यसै गरी यो गीतलाई माइकल चन्दले डाइरेक्सन गरेका छन् भने यो गीतमा अर्जुन पोखरेलको म्युजिक रहेको छ। त्यसै गरी यो गीतमा मेलिना राई र प्रवीण बेडवालको स्वर रहेको छ। पछिल्लो समय पूजा शर्मा र आकाश श्रेष्ठको जोडीको चर्चा र क्रेजलाई हेर्ने हो भने कहाँ जाने हो कहाँ बोलको गीतले एकदमै राम्रो रेकर्ड र एकदमै राम्रो भ्युज प्राप्त गर्ने देखिरहेको छ। हजुरहरू अब चाँडै नै रिलिज हुन लागेको कहाँ जाने हो कहाँ बोलको गीत हेर्नको लागि कतिको धेरै कुरेर बसिरहनु भएको छ, तर कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। यसरी नायिका पूजा शर्माको अब ब्याक टु ब्याक तिनवटा म्युजिक भिडियो रिलिज हुँदैछ। रित्तो रित्तो बोलको गीत यही आउँदो मङ्सिर 2 गते रिलिज हुँदैछ भने कति राम्री बोलको गीत मङ्सिर 3 गते रिलिज हुँदैछ। त्यसै गरी कहाँ जाने हो कहाँ बोलको गीत अबको एक हप्तामै रिलिज हुने भएको छ। हजुरहरू यी तिनवटा गीत हेर्नको लागि कतिको धेरै कुरेर बसिरहनु भएको छ। त्यसै गरी हजुरहरूलाई नायिका पूजा शर्मा कस्तो लाग्छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। र यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हस् त धन्यवाद।